आज हामीले क्यानन तथा निकोनको सटर काउन्ट कसरी गर्ने त्यसको बारेमा विस्तृत जानकारी लिएर आएको छु। मैले आज चाहिँ क्याननको बारेमा काउन्ट गरेर देखाउँछु। सेम प्रोसेसमा निकोन पनि त्यही प्रोसेस रहनेछ। ल हेरौँ न त। सुरुमा हामीले गुगल खोल्ने। गुगल खोलिसकेपछि हामीले सर्च बाक्समा गएर टोर्नाडो सटर काउन्ट सर्च गर्ने। खुलेपछि हाम्रो स्टार्टिङमा सुरुमा आउँछ सटर मिरर इरर काउन्टर भ्युअर फर द क्यानन एन्ड निकोन क्यामेराज। यसरी हाम्रो एउटा लिङ्क खुल्छ। यो खुलिसके पछाडि हाम्रो यसको लास्टमा चाहिँ डाउनलोड अप्सन आउँछ। यसरी नै 5D Mark IV US 500D US 7D 1300D त्यस्तै निकोनको क्यामेराहरू पनि डेमो दिएको छ। यो यसरी हामी लास्टमा डाउनलोड अप्सन छ। डाउनलोडमा क्लिक गर्ने। डाउनलोडमा क्लिक गरिसकेपछि हाम्रो यहाँ इमेल आइडी इन्टर गर्नुपर्ने हुन्छ। मैले मोती फोटो 123@gmail.com मैले यसरी इन्टर गरेँ। कन्टिन्यू गरेँ। हाम्रो लोकेसन नेपाल। यस कन्टिन्यू। यसपछि योर प्रोडक्ट इज फ्री क्लिक टु हेयर क्लाइम इट कम्प्लिट चेकआउट। अब कम्प्लिट चेकआउट भनिसकेपछि अब हामी योर ट्रान्जेक्सन हेज बिन कम्प्लिट सक्सेसफुली वी हेभ इमेल यु डिटेल्स अफ योर अर्डर भनेको हाम्रो जिमेल आइडीमा लिङ्क गइसक्यो। अब यसरी हामीले जिमेल खोल्ने। जिमेल खोलिसकेपछि हाम्रै सुरुमा सफ्टवेयरमा इनबक्समा सुरुमा लिङ्क आएको छ। आए पछाडि हामीले डाउनलोड यहाँबाट हामीले डाउनलोड गर्न सकिन्छ। डाउनलोड गर्ने। हाम्रो सफ्टवेयर पनि डाउनलोड भइसक्यो। यसरी सफ्टवेयर डाउनलोड भयो। डाउनलोड भइसकेपछि सो इन फोल्डर गरेर हामीले सफ्टवेयर खोल्ने। त्यसपछि हामीले राइट क्लिक गर्ने। राइट क्लिक गरेपछि इन्भेस्टरबाट खोल्ने। यस गर्ने। यसरी अब हामीले क्यानन क्यामेरालाई वायरमा जोड्ने। कम्प्युटर र यसको वायरले जोड्ने। जोडिसकेपछि ल जोडियो। ल क्यामेरा नि अन गरेँ। अन गरिसके पछाडि यसरी हाम्रो सटर काउन्ट 76,973 सटर चलिसकेको छ। इरर काउन्ट भनेको 8। हाम्रो सिरियल नम्बर यसरी दिन्छ। यसरी हामीले सटर काउन्ट गर्न सकिन्छ। यसरी नै हामीले अरू क्यामेराजहरूको पनि सटर काउन्ट गर्न सकिन्छ। यसरी हामीले वायर जोडिसके पछाडि अटोमेटिक यसरी देखाउँछ।